आज पौष 25 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 9.5 अङ्कले बढेर नेप्से इन्डेक्स 2089.6 बिन्दु आसपासमा आइपुगेको छ। साथै कारोबार रकम 5 अर्ब 13 करोडभन्दा बढेको छ। आजको सेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ? समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, सानो बुलिस क्यान्डल बनेको छ र क्यान्डल चाहिँ लगभग इन्भर्टेड ह्यामर टाइपको अथवा सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ। बजार माथितिर उक्लेको बजार केही घटेर माथिबाट चाहिँ बन्द भएको छ, तर पनि ओभरअलमा चाहिँ 8-9 पोइन्ट बढेको नै छ। कारोबार रकम चाहिँ हिजोको भन्दा धेरै कम छ, 5 अर्ब 13 करोड भन्दा बढीको छ कारोबार रकम। लगभग एभरेज कारोबार भोल्युमकै आधारमा लिन सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भयो लगतै सुरुवाती चरणमा नै तेज माथितिर गएको थियो र केही सानो एउटा करेक्सन दिएर फेरि पनि बजार माथितिर नै गयो र हिजोको जस्तै हिजो पनि सुरुमा जे भयो आज पनि लगभग त्यस्तै प्याटर्न बनेको छ। लगभग एउटै टाइपको क्यान्डल पनि लगभग एउटै टाइपको छ। हिजो पनि माथिबाट प्राइस रिजेक्सन भयो तल, आज पनि सेम माथिबाट प्राइस रिजेक्सन भएको, माथिपट्टि लोअर अप्पर स्याडो चाहिँ बनेको देखिन्छ र आज पनि सुरुवाती चरण मार्केट माथि गयो, केही तल आएर फेरि माथि गएको मार्केट फेरि एकरो घट्दो क्रममा देखिन्छ। लगभग सेम प्याटर्न हिजोको जस्तै। यसको अर्थ चाहिँ कतै मार्केटमा केही डिस्ट्रिब्युसन भएको छ कि भन्ने खालको लजिक चाहिँ लगाउन सकिन्छ। त्यो हामी अहिले एनालाइसिस गर्नेछौँ। अहिले चाहिँ 5 मिनट्स टाइम फ्रेमको मुभ के छ भनेर यदि हामीले हेर्ने हो भने मार्केटमा के छ त स्ट्रक्चर भन्दा 5 मिनट्स टाइम फ्रेम अप ट्रेन्ड कन्टिन्युसन प्याटर्न छ। अगाडिको आइभन्दा माथितिर गइरहेको छ, अप ट्रेन्डकै च्यानल छ र 5 मिनट्स टाइम फ्रेममा जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केट 2080 भन्दा माथिको, लगभग 2075 भन्दा माथिको मार्केट चाहिँ पोजिटिभ नै मान्न सकिन्छ, जुन हिसाबले बजार हिजो तल आइरहेको थियो। सो आजको मार्केट पनि त्यही छ। हिजो पनि हामीले एनालाइसिस गर्दा मार्केट केही तलतिर गइरहेको छ, अझै केही तलतिर जान सक्ने प्याटर्न भन्ने थियो, तर बजार सुरुवाती चरणमा केही माथितिर गयो। मार्केट जता पनि जान सक्छ, यो कुरालाई कहिले पनि नकार्नु हुँदैन, तर ट्रेन्ड हेर्दाखेरि चाहिँ के छ भनेर हामीले मोर प्रोबेबल हेर्ने हो। र आज पनि सेम सिनारियो, मार्केटले चाहिँ एउटा टप लगाएर चाहिँ एउटा अन्डर करेक्सनकै फेजमा छ र यो लो अझै पनि कन्फर्म भइसकेको छैन। बजार चाहिँ घट्दो क्रममा नै देखिन्छ र हिजो पनि यो लो कन्फर्म भएको थिएन, तर आज सुरुवाती चरणमा नै बजार माथि गएर अगाडिको हाईलाई पार गरिसकेपछि मार्केटले चाहिँ ट्रेन्ड चेन्ज गरेको, भोलि पनि त्यस्तै किसिमको प्याटर्न भयो भने हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। सो यो कुरा हामीले बुझ्नुपर्छ। 5 मिनट्स टाइम फ्रेममा चाहिँ एउटा टप लगाएर मार्केट करेक्सनमा गइरहेको प्याटर्नमा देखिएको छ। आज पनि डेली टाइम फ्रेमबाट नै एनालाइसिस सुरु गरौँ। आज एउटा बुलिस क्यान्डल बनेको छ। बुलिस क्यान्डल बने पनि आजको क्यान्डल चाहिँ त्यति पोजिटिभ होइन। आजको क्यान्डलले चाहिँ हिजोको क्यान्डलको जस्तो पोजिटिभ अर्थ चाहिँ राख्दैन। आजको क्यान्डल केही माथि गएर हिजोको क्यान्डलभन्दा तलतिर चाहिँ आएर बन्द गरेको छ, जसले गर्दाखेरि बजार केही बढेर माथि गए पनि आजको क्यान्डल चाहिँ त्यति पोजिटिभको रूपमा चाहिँ हामीले लिन सक्दैनौँ। अब भोलिको बजार हेरेपछि अरू थप एनालाइसिस गर्न सजिलो हुन्छ। यदि भोलिको मार्केट चाहिँ आजको यदि डाउन साइड कन्टिन्यू गर्छ भने भोलि एउटा बेरिज क्यान्डल बन्छ र बजार केही तलतिर जान्छ भने चाहिँ यो क्यान्डल इफेक्टमा आउँछ भने चाहिँ भ्यालिड हुन पुग्छ भने त्यसपछि यसले बजारलाई केही अलिकति तलतिर ल्याउन सक्ने पोसिबिलिटी राख्छ, तर भोलि लगतै बजार फर्किन्छ भने अप ट्रेन्ड कन्टिन्यू नै रहनेछ। र यसरी माथि उक्लेको बजार चाहिँ, जुन हिसाबले बजार चाहिँ माथितिर गएको छ, यसरी माथि गएको मार्केट केही करेक्सन दिएर यसरी माथितिर जान्छ कि जाँदैन भन्ने सन्दर्भमा अहिलेसम्मको प्याटर्न हेर्दाखेरि चाहिँ यही प्याटर्न नै छ। बजार एकरो माथितिर जाने भन्ने हुँदैन, अप डाउन गर्दै मार्केट चाहिँ चलिरहेको हुन्छ। अगाडिको एउटा रिफरेन्सको लागि अगाडिको पनि एक्जाम्पल हामीले लिन सक्छौँ। केही माथि जान्छ फेरि तल आउँछ, केही माथि जान्छ तल आउँछ गर्दै ओभरअल माथि गएको छ। अब सेम सिनारी यहाँ हुन्छ भन्ने त्यसरी देखाउन खोजेको होइन। जे होस्, मार्केट माथितिर जाने पोसिबिलिटी चाहिँ छ भन्ने
एउटा देखाउन खोजिएको र ओभरअलमा चाहिँ अब कतिसम्म मार्केट तल आउँछ भन्ने कुरामा हामी कुराकानी गरौँ। मार्केट यसरी तल आउने क्रममा अब चाहिँ जुन अगाडिको लो छ 2020 को आसपासमा यो लोलाई चाहिँ ब्रेक गर्न हुँदैन। यदि मार्केट यसरी माथि जाने क्रममा यहाँबाट केही करेक्सन आउँछ जस्तो आजको क्यान्डल देखाउँछ, केही फल आए पनि ओभरअल मार्केट यसरी यदि यो लोलाई ब्रेक नगरिकन माथितिर फर्किन्छ भने मार्केट केही माथितिर जान सक्ने पोसिबिलिटी राख्छ। लोवर टाइम फ्रेमहरू हेर्दाखेरि मार्केट यो प्याटर्नले माथि जान्छ कि भन्ने खालको हामी बुझ्न सक्छौँ। तर यदि त्यस्तो नभएर यदि आगामी दिनहरूमा बजार चाहिँ तल आउने क्रममा यो लेभलमा सपोर्ट लिँदैन र अब फेरि पनि तल झर्छ भने चाहिँ मोर लाइकली मार्केटमा फल चाहिँ अब यो राम्रै म्यानिपुलेसन भइसकेको छ र यो एउटा बुल ट्याप मात्र रहन सक्ने र यसरी मार्केट चाहिँ फेरि अलि ठुलो फल 1950 भन्दा पनि तलतिर आउन सक्ने पोसिबिलिटी चाहिँ रहन सक्छ। यो चाहिँ मेरो एनालाइसिसमा रहेको कुरा हजुरहरूलाई सेयर गर्न चाहन्छु। सो मार्केट अब तल आउने क्रममा 2020 लाई चाहिँ ब्रेकडाउन गर्न भएन भन्ने हिसाबले हामीले बुझ्नु पर्यो। अब जति पनि यो करेक्सन आउँदाखेरि बाई हुन्छ त्यसको स्टप लस चाहिँ 2020 रहनेछ भन्ने हिसाबले बुझ्नु पर्यो। र यो कुराहरूलाई 15 मिनट्स टाइम फ्रेमबाट चाहिँ हामी रेफरेन्स लिन सक्छौँ, सपोर्ट लिन सक्छौँ। बजारले चाहिँ 15 मिनट्स टाइम फ्रेममा अगाडिको हाईलाई पार गर्दै माथितिर चाहिँ गइसकेको छ। सो अगाडिको हाईलाई पार गरेर मार्केट चाहिँ माथि हायर हाईको सिरिजमा गइसकेको हुनाले मार्केट चाहिँ एउटा पुनः नर्मल करेक्सन दिएर माथि नै जान्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। मिन्स यसरी अगाडिको हाईलाई पार गर्दै बजार चाहिँ एउटा अप ट्रेन्डको च्यानल क्रिएट गर्दै अगाडिको हाईको दाजुमा हायरै बनाएको हुनाले एउटा करेक्सनको फेजमा चाहिँ मार्केट आइरहेको हुनसक्ने र फेरि मार्केटले चाहिँ यो हाईको दाजुमा अर्को हायरै बन्न नजान सक्छ कि भन्ने हिसाबले हेर्न सक्छौँ। यो 15 मिनट्स चार्ट प्याटर्नको आधारमा चाहिँ हामीले बजारले चाहिँ पुनः अप ट्रेन्डको च्यानल 15 मिनट्स लोवर टाइम फ्रेममा चाहिँ देखिएको हुनाले फेरि पनि बजार चाहिँ माथितिर 2200 सम्म चाहिँ पुग्छ कि भन्ने हिसाब त्यो त्यहाँबाट चाहिँ ल्याइएको हो। तर यदि बजार तल आउने क्रममा यो लेभल्सहरूबाट चाहिँ यो लो भन्दा माथिबाट बजार फर्किँदैन र यो लो जुन 2020 मा रहेको छ यो लोलाई ब्रेक गर्छ भने चाहिँ यो जुन अप ट्रेन्ड छ यो अगाडिको हाईलाई पार माथि गएको छ यो एउटा फेरि पनि बुल ट्र्याप मात्र रहनेछ भन्ने हिसाबले तल आउने क्रममा मोर लाइकली 2050 वा त्योभन्दा तलतिर मिनिमम पनि 2075 भन्दा तलतिर आयो भने चाहिँ बजारमा हामीले पुनः मार्केट माथितिरको लागि जान्छ कि भनेर हेर्न सक्छौँ। यसरी अगाडि बढेको मार्केट चाहिँ फेरि पनि माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। मोर लाइकली यसरी अगाडि बढेको बजार एउटा नर्मल करेक्सन दिएर फेरि माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। अहिले मार्केट हेरिरहँदा अन्डर करेक्सन छ, करेक्सन कम्पिटिसन भएको इन्डिकेसन चाहिँ दिएको छैन। हिजो पनि हजुरहरूलाई सेयर गरेको थिएँ बजार केही तलतिर आउन सक्छ भनेर, तर पुनः माथितिर गएको छ। सो अघि नै भनिहालेँ मार्केट जता पनि मुभ हुन पाउँछ, यो कुरालाई चाहिँ हामीले स्वीकार्नुपर्छ। सो अझै पनि हिजोको जुन एनालाइसिस छ त्यो भ्यालिड नै छ। केही माथि गए पनि यो एउटा माथितिर गएको मुभ चाहिँ हामीले सिंगल लेगमा गएको छ। सो यसलाई चाहिँ तलतिर आउन सक्ने पोसिबिलिटी चाहिँ जुन हिजोको एनालाइसिसमा यहीँबाट तल आउनु र यो माथि गएर यसरी तल आउनु लगभग उस्तै रूपमा पनि हामीले लिन सक्छौँ। र आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा मार्केट चाहिँ एउटा राम्रो ट्रेन्डका साथ अगाडि बढिरहेको छ र आवरली टाइम फ्रेमको मार्केट बुलिस छ भन्ने कुरा हामीले हेरिसकेका छौँ र अगाडि एउटा मार्केटले हाई लगाएर चाहिँ एउटा करेक्सन दिएर फेरि पनि बजार चाहिँ यसरी अप ट्रेन्डमा जाने हो कि भन्ने प्याटर्न चाहिँ पहिलो एनालाइसिस यसरी हेर्न सकिन्छ। र यो एउटा लो लगाइसकेको छ मार्केटले र अबको दिनमा चाहिँ यो अगाडिको लोको दाजुमा यो हाई लो बन्नको लागि चाहिँ मार्केटले यो हाईलाई पार गरेर माथि जानुपर्ने हुन्छ। सो तर यदि त्यस्तो नगरेर यदि मार्केटले यसरी अहिले तल आएको मार्केट यसरी अब पुनः यो लोलाई ब्रेक गरेर तल जान्छ भने चाहिँ आवरली टाइम फ्रेममा चाहिँ टपबाट चाहिँ एउटा बेयरिश स्ट्रक्चर क्रिएट हुने भएको हुनाले मार्केटले चाहिँ कुनै पनि टाइम फ्रेममा यो लेभललाई चाहिँ ब्रेक गर्न चाहिँ त्यति राम्रो हुँदैन भनेर हामीले हेर्न सक्छौँ। अहिले चलिरहेको प्याटर्न्सहरू हेरिरहँदाखेरि चाहिँ आवरली टाइम फ्रेममा मार्केट जुन हिसाबले माथि बढेको छ र अहिले चाहिँ करेक्सन आउने क्रममा 2070 वा त्योभन्दा तलतिरसम्म आएर चाहिँ यो 2020 लाई ब्रेक नगरी यहाँबाट चाहिँ यसरी माथि गयो भने चाहिँ एउटा भ्यालिड बाइ सेटअपका साथ मार्केट अगाडि बढेको छ भनेर हामीले इन्टरप्रेट गर्न सक्छौँ। यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बर सम्पर्क गर्नु होला। 9863805867 यो नम्बरमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। कन्क्लुजनतर्फ जानुपर्दाखेरि आजको डेली क्यान्डलले नै बजार केही तलतिर जान सक्छ, आगामी दिनमा बजार चाहिँ केही डाउन जान सक्छ भन्ने इन्डिकेट गरेको छ र त्यही पनि लोवर टाइम फ्रेममा बजार चाहिँ बुलिस सेन्टिमेन्ट देखिएको हुनाले यो आउने करेक्सन चाहिँ नर्मल हुन सक्ने
यसरी जुन हिसाबले लोवर टाइम फ्रेम बुलिस भएको हुनाले नर्मल करेक्सन आउने करेक्सन नर्मल हुन सक्ने र फेरि यसले चाहिँ बजारलाई माथितिर लान सक्छ भन्ने हिसाबले हामीले प्राइमरीली एनालाइसिस गर्न सक्छौँ र जति पनि ट्रेड गरिन्छ त्यो ट्रेड्सको स्टप लस भनेको चाहिँ बिलो 2020 भन्दा तलतिर मात्र स्टप लस हुनेछ भन्ने कुरा ट्रेडरहरूले चाहिँ बुझ्नु पर्यो। ओके, हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुऱ्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।